हेलो वेलकम ब्याक साथीहरु र यसभन्दा अगाडिको क्लासमा चाहिँ हामीले कुनै पनि फंक्सनहरु एक्सेलमा चाहिँ आवश्यकता अनुसार विभिन्न फंक्सनको प्रयोग गरेर चाहिँ आफ्नो डेटा एन्ट्रीलाई चाहिँ कसरी फास्ट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले छलफल गरिसकेका छौं र यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ अवश्य हेर्नु होला है। हामीले जति पनि कामहरु गर्छौं त्यो रियल लाइफमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, जति पनि फंक्सनहरु छ त्यसलाई हामीले रियल लाइफमा काम गर्दाखेरि कसरी प्रयोग गर्न सकिन्छ, कुन तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ हामी प्रोजेक्ट बेस्ड काम गर्दै छौं। त्यही भएर तपाईको लागि मेरो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ र यदि तपाई एक्सेल सँग सम्बन्धित कामहरु गर्दै हुनुहुन्छ र गर्दै आउनु भएको छ र जसमा चाहिँ तपाईले आफ्नो डेटा एन्ट्री एकदमै स्लो भएको छ भने कृपया मेरो भिडियोले तपाईलाई आफ्नो डेटा एन्ट्री फास्ट बनाउनको लागि एकदमै हेल्प गर्नेछ भन्ने विश्वास लिएको छु। र आजको भिडियोमा चाहिँ हामी यसभन्दा अगाडिको प्रोजेक्टमा बनाएको हामीले यो प्रोजेक्ट बनाएको थियौं भनेको हामीले कुनै पनि डेटाहरु चाहिँ सजिलैसँग कसरी इन्ट्री गर्छ भन्ने कुरा चाहिँ हामीले सिकेका थियौं यो प्रोजेक्टमा है। अवश्य पनि हेर्नु होला, यसको लिंक मैले डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी जस्तै हामीले यो प्रोजेक्टमा के छुट्याएको छौं भन्दा महिला पुरुष हैन, उमेरका कुराहरु भयो, अपाङ्गताका कुराहरु भयो हैन, कार्ड पाएको नपाएको, आदिवासी जनजाति, यो सम्पूर्ण कुराहरुको बारेमा चाहिँ हामीले छुट्याएको छौं भने अब आज हामी चाहिँ प्रयोग गर्दै छौं काउन्ट भन्ने फंक्सन है। भनेको हामीले चाहिँ यो डाटामा जे जति पनि इन्फर्मेसनहरु छ त्यसलाई चाहिँ गन्नु पर्यो भने कसरी गर्ने त। अब मैले चाहिँ यहाँ एक्जाम्पलको लागि चाहिँ सजिलो होस् भनेर 10 जनाको मात्र बाँकी सबै काटिहाले, तर यहाँ त हाम्रो त हजारौं सयौंको संख्यामा हुन सक्छ हैन। त्यो सिचुएसनमा चाहिँ हामी एक्सेलमा कसरी काउन्ट गर्न सक्छौं सजिलै भन्ने कुरा चाहिँ हामी सिक्न गइरहेको छौं है। अब सबैभन्दा पहिला यहाँनिर म यसलाई मर्ज गर्छु र यसमा अलिकति लेख्छु टोटल काउन्ट पपुलेसन भनेर दिए। यसलाई पनि तपाई बोर्डर हाल्न सक्नुहुन्छ, मैले यहाँबाट के हाल्दिए आउटसाइड बोर्डर हाल्दिए, आउटसाइड थिक आउटसाइड बोर्डर हाल्दिए र अल बोर्डर पनि हाल्दिए। ओके, अलिकति डिजाइन गरेको मात्र हो मैले यो, फेरि एकचोटी हाल्छु। के गर्नु पर्यो, मैले आउटसाइड थिक आउटसाइड बोर्डर गर्दिए है, अलिकति बाहिरको लाइन अलि मोटो देखियोस् भन्नको लागि अलिकति बोल्ड बनाए, अलिकति थिक बोर्डर हाले। अब यति भइसकेपछि अब हामीले यहाँनिर यो काउन्ट गरेर निकाल्नु पर्यो है। अब हामीसँग कुनै पनि उसमा एक्सेलमा काउन्ट गर्नको लागि तीनटा फर्मुलाहरु छ। एउटा काउन्ट छ है, एउटा काउन्ट, अर्को काउन्ट ए छ र अर्को चाहिँ हामीसँग अर्को कन्डिसनल काउन्ट छ। कन्डिसनल काउन्ट भनेको चाहिँ काउन्ट इफ है। अब यो तीनटामा के फरक छ त्यो सबैभन्दा पहिला बुझौं है, किनभने विभिन्न लोकसेवाको एक्जाम प्रिपरेसनको लागि पनि तपाईको लागि यो थप महत्व पुग्ने छ। किनभने काउन्टले कुन अवस्थामा काउन्ट गर्न सकिन्छ भन्दा काउन्टले जहिले पनि नम्बर मात्र काउन्ट गर्छ है। जस्तै एक्जाम्पलको लागि मैले इज इक्वल टु काउन्ट हाने, काउन्ट हानिसकेपछि ट्याब भन्दा ब्र्याकेट ओपन हुन्छ र सिन्ट्याक्समा के भनेको छ भ्यालु 1 भ्यालु 2 र भ्यालु 1 भ्यालु 2 अनि डट डट भनेको छ। भनेको यो यस्तो आयो भने हामीले सिलेक्सन गर्ने हो। जस्तै मैले यसलाई यति सिलेक्सन गरेर इन्टर हाने भने के हो 0 आयो, काउन्ट 0 भनेको यो काउन्ट भन्ने जुन फंक्सन छ यसले सिर्फ न्यूमेरिक भ्यालु मात्र काउन्ट गर्ने काम गर्छ है। जस्तै अब यसको ठाउँमा चाहिँ मैले इज इक्वल टु काउन्ट गरे, तर के गरे त यो नम्बर जति पनि छ नम्बर भएकोलाई मैले इन्टर हाने भने के आयो 10 आयो। भनेको जहाँ जहाँ नम्बर छ त्यहाँ चाहिँ यो गनेर जम्मा कतिवटा छ भनेर निकाल्यो, 10 वटा छ भनेर चाहिँ काउन्ट गर्यो। अब त्यसैगरी यो काउन्ट ए ले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि सेलमा भएको टेक्स्टहरुलाई गन्छ है, टेक्स्ट वा अब्जेक्टहरुलाई गन्छ भनौं। जस्तै मैले यसलाई सिलेक्ट गरेर इन्टर हाने भने कति आयो, रिजल्टमा 0 आयो। किनभने मेरो काउन्ट ए हान्नु पर्नेमा काउन्ट मात्र हानेछु। अब यसलाई ए थपे इन्टर हाने भने कति आयो 5 आयो। अब यहाँनिर 5 यो टोटल जम्मा गर्दा 10 आयो, तर यसले 5 मात्र गर्न, किनभने यो काउन्ट ए ले चाहिँ ब्ल्याङ्क सेल गन्दैन कहिले पनि है। यहाँनिर हेरौं त 1 2 3 4 5 वटा, 10 वटामा 5 वटा त खाली ब्ल्याङ्क सेल छ। त्यही भएर चाहिँ काउन्ट ए ले त्यो के गर्न सकेन, रिड गर्न सकेन, अर्थात काउन्ट गर्न सकेन। त्यही भएर जति पनि सेलमा अब्जेक्ट छ भनेको स्टारहरु हालेको छ, अर्थात टेक्स्ट लेखेको हुन सक्छ, नम्बर लेखेको हुन सक्छ, जे पनि गर्न सक्छ है, टेक्स्ट नम्बर जे पनि गन्छ, तर ब्ल्याङ्क सेल चाहिँ गर्न सक्दैन काउन्ट ए ले। तर हामीले चाहिँ अब के गर्नु पर्यो भन्दा हामीलाई चाहिएको चाहिँ के हो भन्दाखेरि हामीले जहाँ जहाँ यो स्टारहरु छ त्यो मात्र गर्नु पर्यो हैन। भने कसरी गर्ने भन्ने कुरा हो है। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, काउन्ट इफ अर्थात कन्डिसनल काउन्ट इफ चाहिँ प्रयोग गर्छौं। व्हिच अफ द फलोइङ इज द कन्डिसनल काउन्ट भनेर आयो भने एन्सरमा के पनि हुन्छ, हाम्रो काउन्ट इफ भन्ने हुन्छ है। यसले किनभने कन्डिसनको आधारमा जस्तै हामीले जहाँ जहाँ यो एस्टेरिस्क भन्ने सिम्बल छ त्यो मात्र गर्ने हो नि त हैन। त्यसको लागि चाहिँ इज इक्वल टु काउन्ट इफ ट्याब हान्नुस् र रेन्ज भनेको ठाउँमा कहाँदेखि कहाँसम्म गर्नु छ हामीले पहिलो सेलदेखि अन्तिम सेलसम्म सिलेक्ट गर्नुस्। रेन्ज पछाडी के दिएको छ क्राइटेरियामा हाम्रो कमा छ
र कमा पछाडी क्राइटेरिया भनेको हामीले यो यसको सिम्बलमा के राखेको छौं जस्तै तपाईले कुनै अल्फाबेट राख्नु भएको छ भने के राख्न सक्नुहुन्छ हाम्रो चाहिँ क्राइटेरियामा चाहिँ यो एस्टेरिस्क भन्ने सिम्बल गर्नु छ हामीले अब इन्टर हान्नुस् त कति आयो 5 आयो अब यति भइसकेपछि यसलाई अन्तिमसम्म ड्र्याग गर्नुस् सबै चाहिँ के हुन्छ काउन्ट हुन्छ है यहाँनेर 0 आयो किनभने यहाँ कुनै पनि एस्टेरिस्क भन्ने चिन्ह नै छैन त्यही भएर 0 आयो यहाँ दुईटा छ यहाँ 10 वटै छ सबैमा रहेछ है अब यहाँनिर यति यति छ भनेर सबै कुराहरु चाहिँ काउन्ट भएर आयो या 0 आयो है एवं तरिकाले तपाईले चाहिँ काउन्टिफ भन्ने कन्डिसनल जुन काउन्ट छ त्यसलाई चाहिँ प्रोफेसनल युज आफ्नो रियल लाइफमा काम गर्न सक्नुहुन्छ साथै यो कुरा यसमा मात्र नभएर एटेन्डेन्सका कुराहरु भयो एटेन्डेन्स सिटहरु बनाउँदै हुनुहुन्छ भने त्यसमा पनि प्रयोग गर्न सकियो जस्तै त्यहाँ त के हुन्छ अल्फाबेटहरु जस्तै प्रेजेन्ट एब्सेन्ट के हो भन्ने कुरा त्यो पनि र आगामी दिनमा म एटेन्डेन्स सिट कसरी बनाउने भन्ने कुराको भिडियो पनि लिएर आउने छु र आशा गर्छु तपाईले मेरो भिडियोहरुबाट र मेरो युट्युब च्यानलबाट कम्प्युटर सम्बन्धी धेरै भन्दा धेरै टिप्स र ट्रिकहरु सिक्दै हुनुहुन्छ भन्ने विश्वास लिएको छु यदि तपाईलाई मेरो भिडियो हेर्ने क्रममा कुनै कमी कमजोरी वा सुझाव दिनु परेमा कृपया कमेन्ट गर्नुहोला र आगामी दिनहरुमा पनि यस्तै यस्तै कम्प्युटरसँग नयाँ नयाँ टिप्स र ट्रिक सिक्नको लागि मेरो च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला थ्यांक यू थ्यांक्स फर वाचिङ माय भिडियो प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल थ्यांक यू भेरी मच